विश्वास को मत दिने कुरा छ। यो सरकार बन्न लागेको समाचार सार्वजनिक हुँदाखेरि प्रारम्भमा जे कुराहरू आएका थिए प्रधानमन्त्रीले शपथ ग्रहण लिनुभन्दा अगाडि नै प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको पार्टीको महासचिवले जुन अब हुने सरकारले गर्ने काम र गर्नुपर्ने कुरा एउटा टेलिभिजनमा बोल्नुभयो। त्यसपछि हाम्रो आंसिरिङ्ग भाछ। नेपालका तीनटा ठूला परिवर्तन 2007 साल 2046 साल र 62-63 को परिवर्तन, जहाँ हामी कसै कतिको सहमति होला कतिको विमति होला, पक्षमा थियौं होला विपक्षमा थियौं होला, तर 7 सालले प्रजातन्त्र, 46 सालले बहुदलीय व्यवस्था र 62-63 को परिवर्तनले समानुपातिक समावेशिता, यी तीनटा महत्त्वपूर्ण कुराहरुको स्थापना गरेको छ। अब यसबाट मुलुक पछाडी फर्कन सक्दैन। तर उहाँले त के भन्नुभयो भने यो गठबन्धनले अब यो समानुपातिक समावेशितालाई समाप्त गर्ने जस्तो कुरा गर्नुभयो र अब दुईदलीय व्यवस्थामा मुलुकलाई लानुपर्छ, त्यो नगरिकन मुलुकमा स्थिरता कायम हुँदैन भनेर भन्नुभयो। अहिले मैले कांग्रेस एमालेलाई आलोचना त गर्न चाहन्न, तर कांग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुस् त। अरु दलहरु हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त। त्यसकारण यो खतराबाट देशलाई जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्षितामा उभिन जरुरी देखियो र हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौं। सभामुख महोदय, अहिले समस्या देशमा स्थिरता नहुनमा, यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाई ठूला दुई दलहरूको क्रियाकलाप हो। मुख्य साना दलहरूलाई फुटाउनुहुन्छ, आवश्यक परेको बेला फेरि के लोभ देखाउनुहुन्छ, तर्साउनुहुन्छ, सँगसँगै लाइन बसाउनुहुन्छ, चलखेल तपाईहरू गर्नुहुन्छ। गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले यो भन्दा अघिल्लो चुनावमा झन्डै 2/3 बहुमत ल्याएको होइन? किन 5 वर्ष सरकार चलेन? गणितले मात्रै काम गर्ने भएको भए कांग्रेसले पटक पटक बहुमत एक्लै ल्याएको होइन? यो गणितको कुरा होइन। यो समस्या साना दल र यो समानुपातिक होइन, समस्या तपाईहरुको प्रवृत्ति हो, तपाईहरुको चरित्र हो। त्यसकारण संविधानमा सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्। हो, निर्वाचन प्रणालीमै सुधार गर्नुपर्ने छ, नियुक्ति प्रणालीमा सुधार गर्नुपर्ने छ। तपाईहरुले अहिले पनि यो उपसभामुखको मुद्दा वास्तवमा मैले पत्रपत्रिकामा मात्र हेरेको छु, तर आज त्यहाँ केही विषय उठान भयो। यो चाहिँ के संवैधानिक परिषदलाई पनि ध्यानमा राखेर हो भन्ने कुरा आयो। अब यस्तै कुराहरुमा तपाईहरुको ध्यान जान्छ, किनभने न्यायाधीश योग्यता क्षमता भएको मान्छेलाई नियुक्त गरौँ, अब चाहिँ सुधारतर्फ लैजाउँ भन्दा पनि आफ्नो एउटा कारिन्दा ठिक पारेर राख्नु भएको छ। कारिन्दाहरू कसरी नियुक्त गर्ने भने न्यायालयमा कारिन्दाहरू भागभण्डाबाट नियुक्त गर्ने, अनि देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ। यो केवल कल्पना मात्रै हो। त्यसकारण मेरो आग्रह छ, तपाईहरु साँच्चै नै राष्ट्रिय सहमति कायम गर्न चाहनुहुन्छ, देशमा व्यथितिको अन्त्य चाहनुहुन्छ र आफ्नो जीवनकालको यो उत्तरार्धमा र यो अन्तिम पटक पाएको मौकामा देशका लागि केही गरेर जाउँ, विगतका गल्ती कमी कमजोरीहरू सच्याउँ भन्ने चाहनुहुन्छ भने नवीन समझदारी गर्नुहोस्। यहाँ माओवादीलाई पनि हटाउने हामी जस्तो बिल्कुल फरक मत राख्नेलाई पनि अटाउने नयाँ वातावरण बनाउनुस्। कसैले पनि बाहिर रहेको उपेक्षित भएको महसुस गर्न नपर्ने वातावरण निर्माण गर्नुस्। ठीक गर्नु भएको छ, कांग्रेस एमाले मिल्नु भएको छ र अरूलाई पनि मिलाउनुस्। मिलाउनुस् भनेको सरकारमा ल्याउनुस् भनेको होइन। हामी आकांक्षी छैनौं, त्यसमा लालच छैन। हामीलाई पनि मिलाउनुस् र यो मिलाउँ भनेको होइन। संविधानमा नमिलेका कुराहरुमा व्यापक रूपमा छलफल गरौं, इमानदारीपूर्वक छलफल गरौं। हिजो राम्रो सोचेर राम्रै होला भनेर कतिपय चीजहरुको हामीले इन्ट्री गरेका थियौं होला संविधानमा, तर त्यो चीज अहिले अनुपयुक्त देखिए, बेठिक देखिए। तिनलाई सच्याएर जाउँ, सबैलाई अटाउने नयाँ व्यवस्था निर्माण गरेर मुलुकलाई निकास दिउँ। नत्र भए फेरि पनि भन्छु, अब यो सत्ताको लागि मात्रै तपाईहरु मिलेको कुरा हो भने हाम्रो त शुभकामना छ, किनभने म त्यो मानिस हुँ, त्यो पार्टीको अध्यक्ष हुँ। यो निर्वाचनको परिणाम आउने बित्तिकै सबभन्दा पहिले भनेको थिएँ, कांग्रेस र एमालेले मिलेर सरकार बनाउनु, हामी प्रतिपक्षमा बस्छौं भनेर भनेको थिएँ। अहिले मिल्नु भएको छ, स्वार्थ मिलिन्जेल मिल्नुस्, दसैँ तिहार राम्रोसँग मनाउनुस्, तर देशको लागि हो भने फेरि पनि भन्छु, देशको लागि हो भने अब नयाँ ढङ्गले सोचेर जानुपर्छ। यो तपाईहरुले आफ्नो गल्ती सच्याउने अन्तिम मौका हो। मैले नेपाली कांग्रेसको 14औं महाधिवेशनमा जे कुरा भनेको थिएँ, सभामुख महोदय, अहिले प्रधानमन्त्री बाहेक सबै नेताहरू यही हुनुहुन्छ र प्रधानमन्त्री पनि मलाई लाग्छ यही कहीं सुनिराख्नु भएको छ, अरु छुटेको नेताहरूले पनि सुनिराख्नु भएको छ। मैले त्यसबेला नेपालको राजनीतिक दलहरू र नेताहरूप्रति जनताको राम्रो धारणा छैन भनेर जे कुरा मैले भने, त्यसबेला त सबै आइलाग्ला जस्तो चाहिँ नि स्थिति बन्यो। धन्न म बोलेर हिँडिसकेको थिएँ, नत्र त्यहाँ त ठोकठाकै हुन्थ्यो कि जस्तो स्थिति बन्यो। सब नेताहरूले आक्रोश पोख्नुभयो, तर आज यो रोस्टममा उभिएर फेरि पनि दोहोर्याउन चाहन्छु, त्यही शब्द त दोहोर्याउन चाहन्न, तर त्यो परिस्थितिमा अहिले पनि परिवर्तन भएको छैन। जनताले अहिले पनि राजनीतिक दल र नेताप्रति सकारात्मक धारणा बनाइसकेको अवस्था छैन, होइन, झन् बिग्रिएको अवस्था छ। त्यसकारण त्यसलाई सच्याउनको लागि नयाँ समझदारी गरौँ, नयाँ दृष्टिकोण बनाऊँ, सबै मिलेर अगाडि बढौँ। अब अहिलेकै स्थितिमा भन्ने हो भने हामीले यो सरकारलाई विश्वासको मत दिइराख्नुपर्ने कुनै आवश्यकता देखेका छैनौं। यो विगतको निरन्तरता मात्रै हो। अहिले पनि प्रधानमन्त्रीले जे जे कुराहरू भन्नुभयो, त्यसले तात्विक परिवर्तन हुने कुनै सम्भावनाहरू देखिँदैन, विकृतिहरूको अन्त्य हुने कुनै सम्भावनाहरू देखिँदैन। सबभन्दा पहिले महसुस गर्नु पर्यो कि 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि राजा ज्ञानेन्द्रको 18 महिनाको शासन बाहेक सबै समय कुनै न कुनै रूपमा हामी सत्तामा छौं र अहिले जति पनि विकृतिहरू छन्, विसंगतिहरू छन्, त्यसको मूलमा हामी छौं र सबभन्दा पहिले हामी सचिनुपर्छ भन्ने कुरा आउनु पर्यो। त्यसपछि विश्वास गरेर जान सकिन्छ र एउटा विश्वासको वातावरण बन्छ। राजाको विरोध गर्ने, अहिले पनि केही समस्या पर्यो, अप्ठ्यारो पर्यो जस्तो भने राज संस्थाको राजाको विरोध गर्ने, तर राजाको मुख्य सचिवलाई ल्याएर अख्तियारको प्रमुख कसले बनाएको ल भन्नुस् त? तपाईहरु सबैले सहमति गरेर बनाएको होइन। अनि उसले कसलाई थुन्न आट्यो, कारबाही गर्न आट्यो, फाइल खोल्न आट्यो भने फेरि महाभियोग तपाईहरुले लगाउनु भएको होइन। अनि विकृतिको कारक को हो? तपाईहरु होइन। यो आत्मालोचना गर्नुस् र अगाडि बढ्नुस् भन्ने म आग्रह गर्न चाहन्छु। र हामीले अहिले विश्वासको मत दिन नसक्ने भएको कुरा जानकारी गराउँछु। धेरै धेरै धन्यवाद।